एबिलिस फाउन्डेसनको सहयोगमा वी नेपालले धादिङका 15जना अपाङ्गता भएका महिलाहरूलाई पोतेको माला तथा गरगहना सम्बन्धी सिपमूलक तालिम प्रदान गरेको छ। असोज 17 गतेदेखि सुरु भएको एक हप्ताको तालिममा अपाङ्गता भएका महिलाहरूले पोतेका गरगहना तथा हस्तनिर्मित गरगहना बनाउन तालिम लिएका छन्। अपाङ्गता भएका महिलाहरूको आर्थिक सशक्तिकरण एवं उनीहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यका साथ सो तालिमको आयोजना गरिएको वी नेपालकी अध्यक्ष साबु पौडेलले बताइन्। तालिम पश्चात अपाङ्गता भएका महिलाहरूले उत्पादन गरेको सामग्रीको बजारीकरणमा समेत संस्थाले सहजीकरण गर्ने पौडेलको भनाइ छ। पौडेल भन्छन्, हामीले चाहिँ यो कार्यक्रम चाहिँ धादिङ बेसमा सुरु गरेको असोज 17 देखि यो कार्यक्रम चाहिँ 1 विक एक हप्ताको हो। अनि यसमा चाहिँ हामीले अपाङ्गता भएका दिदीबहिनीहरू महिला दिदीबहिनीहरूलाई समेटेका छौँ र यो धादिङ जिल्लाको विभिन्न गाउँपालिका जस्तै ज्वालामुखी गाउँपालिका, सिद्धलेक गाउँपालिका, नीलकण्ठ, बेनीघाट यस्तै वरपरका गाउँपालिकाका मुख्य अपाङ्गता भएका दिदीबहिनीहरू जसले चाहिँ पछि गएर आफ्नो गाउँमा आफ्नो समूहमा गएर चाहिँ अझ यो सिपहरूको चाहिँ प्रवर्धन गर्न सकौँ भन्ने उद्देश्यले चाहिँ उहाँहरूलाई हामीले एकदम बेसिकै सुरुवाती ज्वेलरी मेकिङ ट्रेनिङ भन्छ यसलाई, आर्थिक सशक्तिकरणको लागि हातले बनाउने पोतेहरू बनाउने, मालाहरू बनाउने यस्तो कामहरू चाहिँ हामीले सञ्चालन गरेको, यसको ट्रेनिङ सञ्चालन गरिरहेका छौँ। हाम्रो संस्थाले चाहिँ यो सम्बन्धी काम गरेको चाहिँ यो 5औँ वर्ष हो। पहिले चाहिँ हामीले अब कलेक्सन थ्रु नै सेलिङहरू गरिराखेका थियौँ। त्यसपछि त्यो वृद्धि हुँदै सामानको माग हुँदै जाँदाखेरिमा चाहिँ हामीले विभिन्न ठाउँमा एक्जिबिसनहरूमा स्टलहरू राख्ने, अनि त्यसमा पनि हाम्रो सामानको पपुलारिटी बढ्दै गयो। अनि त्यसै गरी हाम्रो विभिन्न मलहरूमा चाहिँ कियोस्क राखिरहेका छौँ। अनि कोभिड पछि चाहिँ यो कुराहरू जुन मान्छेले डाइरेक्ट पसलमा आएर किन्ने त्यस्तो क्रमहरू चाहिँ ठ्याक्कै बन्द भएको कारणले गर्दा हामीले चाहिँ डिजिटल मार्केटिङतिर लाग्यौँ। अनि त्यसपछि अनलाइन हाम्रो नेपाल क्राफ्ट भनेर अनलाइन सपिङ नै छ। त्यसपछि दराज लगायत विभिन्न किसिमका अनलाइन मार्फत चाहिँ हामीले हाम्रो सामानहरू अहिले हाम्रो कस्टमरहरूसम्म पुर्याइरहेका छौँ। हामीले अब यो ट्रेनिङ दिएर मात्र छोडेपछि त त्यसको केही अर्थ रहँदैन। यो काम चाहिँ जति गऱ्यो उति नै यसको राम्रोपन देखिँदै जान्छ र निखारता पनि आउँछ यसमा सामग्रीहरूमा। अनि हामीले चाहिँ यो ट्रेनिङ पश्चात पनि उहाँहरूलाई चाहिँ स्टार्टअपको लागि भनेर यो सिड मटेरियल हुन्छ नि, बीज, यो सुरुवात गर्नको लागि चाहिँ मटेरियलहरू चाहिने कच्चा पदार्थहरू चाहिँ हामीले उहाँहरूलाई दिन्छौँ। अहिले पनि ट्रेनिङ पश्चात उहाँले राम्रो ट्रेनिङबाट ज्ञान प्राप्त गरेपछि चाहिँ हामीले त्यो सिप प्राप्त गरेपछि चाहिँ हामीले त्यो वितरण गर्छौँ र उहाँहरूले पहिलोचोटि त्यो लिएर जानुहुन्छ र आफ्नो घरमा बसेर गर्नुहुन्छ। हामीले उहाँको सामानहरू बजारीकरण गर्नुभन्दा पनि उहाँ आफू नै इन्डिपेन्डेन्टली उद्यमी बनेर चाहिँ आफ्नो सामान आफै सेलिङ गर्न सक्ने सक्षमता होस्, त्यससम्म सक्षम हुन सकुन् भन्ने चाहिँ हाम्रो मेन टार्गेट चाहिँ हो। मेरो नाम चाहिँ मिना बुढाथोकी हो। म चाहिँ ज्वालामुखी सक्षम अपाङ्गता समूहबाट चाहिँ आएको। त्यो चाहिँ यहाँ आएर हामीले राम्रोसँग चाहिँ मैले धागो हाल्न सिकेँ। त्यसपछि आएर पोते कसरी बनाउनु पर्दो रहेछ, अनि कसरी बनाउने, अनि त्यो कुराहरू सबै सिकेँ। जति पनि अपाङ्गता भएका, शारीरिक अपाङ्गता भएका मतलब सबैजना अब जस्तोसुकै काम गर्न नसक्नेहरू हातले गर्न सक्ने त्यस्तोहरू इच्छा भएकाहरूलाई सबैलाई खोजेर चाहिँ हामी सिकाउन सक्छौँ। जुत्ता आर्या पोतेको आइटमहरू बनाउन, बल, फुल, अनि त्यसपछि काटाधुसा पोतेहरू बनाउनलाई, सियोहरू उन्नलाई धेरै सिकाएको जति कुरा सिकेँ। मेरो नाम हो मिना लासा। सियोबाट पोते उन्ने थाहा थिएन मलाई, हातले उनीहरू लगाइन्थ्यो। सियोको माध्यमबाट अलिक सजिलो नै हुँदो रहेछ। केवल धागो राख्न चाहिँ अलिक गाह्रो पर्ने। धागो राखिसकेपछि बुनेर अनि आइटमहरू जान्यो। आफूले जानेको कुरा चाहिँ आफ्नो समूहका चाहिँ दिदीबहिनीहरूले चाहिँ ल हामी पनि सिक्छौँ भनेर आफूले जाने जतिको चाहिँ सिकाउन चाहिँ सकिन्छ। अपाङ्गता भएका महिलाहरूलाई पोतेको माला तथा गरगहना सम्बन्धी पहिलो चरणको तालिम वी नेपालले यसअघि नै काठमाडौँमा सम्पन्न गरिसकेको छ।